Hi guys, this is me Pandu Junior. Welcome back to my new vlog. Sabajanalai swagat chha mero naya vlog ma. Aaja ma mathi jaudai chu party bhayeko ma. Ani so ma tya mathi pugchu ani video banauchu bhanera aako. Hai. Just kidding. Yo, asti na tyo adi bhayale je air layering gare thiyo ke re lemon ko ani lemon ko air layering gaye pachi kati bhayo ni maximum bhayo la ek mahina sam tin bhane ek mahina body bhayese ke tyalai je kasto bhayecha review ki ke bhancha kasto bhayecha hernu ko lagi je hain aaja बोलाउँदैछु बोलाइरहेको थिएँ अनि अघिल्लो नै आएको अनि फेरि म घर गएँ कि घरमा अलिकति काम थियो नि त त्यही भएर चाहिँ यति थाहा चढ्दा पनि थाक्छ यहाँ अनि त्यो केटाहरू के कस्तो छ सबैजना सन्चो होला भन्ने आश गर्छ सन्चो होला भन्ने आश गर्दैछु अनि मेरो पनि राम्रो चल्दैछ तिनीहरू थाक्ने यहाँ त्यहाँसी पुगिसक्यो एकदम कल गर्छ बक्सले त्यहाँ मास्तिर अब एकछिनमा भेट माथि मे भाइ के भयो मे भाइ कसले हिर्काए भयो भाइ हजुर भन् छिटो भन् भाइ हजुर गए भाइ ओ भाइ ए भाइ यो भाइले मलाई हजुर भन्ने हो मेरो भाइ यता हेर्नु भनेर टोपे भाइ जाङै हुन्छ नि पानी परेपछि जाङ हुँदैन है है त्यही धाको मजाले त्यो गर न हाम्रो टोपी भाइ हाई गाइस हो हाम्रो मिसिन चाहिँ फेल भएछ त्यो अस्ति घरको एयर लेयरिङहरू राम्रोसँग ह्यान्ड रहेछ त्यो भएर चाहिँ यतैतिर बगैँचामा भाइको बगैँचातिर यस्तो हेर्दैछु अनि थाल परेन अलि उखु पनि लग्छु म है उखु लगेर खानुपर्ने हुन्छ यो चाहिँ बुद्ध चित्त माला हो बुद्ध चित्तको बगैँचा छ कि यता है पछाडिपट्टि बुद्ध चित्त यता पनि बुद्ध चित्त एउटा चाहियो भने चाहिँ भन्ने केटा हो एउटा मात्र नि फेरि धेरै होइन एउटा मात्र होइन सिङ्गल पिस मात्रै है त अनि बुद्धजी त भुइँतिर खसेको छ है यो चाहिँ बेचिसक्यो मान्छेले बेचिसक्यो अनि अहिले चाहिँ यतिकै हेर्नु मात्र आएकोमा चाहिँ है अब घरतिर लागै हुनु पर्यो लागै लाग्नुपर्ने हुन्छ म चाहिँ किनकि हल्का फुल्का घरमा काम छ घरमा काम छ मतलब भने त्यो हिजो बाँस लिएर थियो आज पनि बाँसै लिन जानुपर्ने हुन्छ त्यसैले चाहिँ छिटोभन्दा छिटो जानुपर्ने हुन्छ अब यो काम सक्यो अब चाहिँ गयो हुन्छ है त गाइस म चाहिँ त्यो काम सक्सेस भयो होइन जस्तै गरेको थियो अनि राम्रो त्यसको जरै फलेन रहेछ पलेन रहेछ त्यही भएर चाहिँ अहिले म घरतर्फ लाग्दैछु घरमा गएर पनि म फेरि ढडारीतिर लाग्नुपर्ने हुन्छ अनि एउटा बास लिएर आउनुपर्ने हुन्छ होइन बास हो त्यहीतर्फ लाग्नुपर्ने हुन्छ अनि आज चाहिँ टनेलाको अलमोस्ट फिनिस गर्नुपर्ने हुन्छ मैले चाहिँ अलमोस्ट मतलब अब 50% फिनिस गर्नुपर्ने हुन्छ त्यहाँदेखि फेरि दिउँसो फेरि उता ताक्साङतिर जानुपर्ने हुन्छ
हो मेरो दाई के छ हाम्रो राजन दाई, राजन दाईले कत्रो ठुलो घाँस काटेको हेत्र आउँदैन भयो हेत्रिका यस्तरी काट्यो भने होइन लग्छ रक्ले अनि एउटा बाख्रा पालिदिउँ या है म चाहिँ खुट्पा लिएर होइन खुट्पा लिएर जाँदैछु कहाँ भने चाहिँ मस्किन्छ त बे ढोडारीतिर ढोडारीतिर जाँदैछु पानी पनि पर्ला जस्तो छ हिजो पनि पानी सिमसिम पानी परेको थियो कि आउँदा आउँदै हिजो भ्लग बनाउनु पाएन पाएन भने मैले बनाएन कि हाल्नु थियो भ्लग हाल्नु थियो भ्लग छिर्दै छिरेन अनि अहिले चाहिँ छिरिसक्यो हालिसक्यो भने अपलोड गरिसक्यो अनि केटा हो हेरिदिनु होला अनि अहिले चाहिँ म निरन्तर पारामा ढोडारीतिर जाँदैछु ढोडारीमा चाहिँ किनभने बाँस लिनु जान आँटेको बाँस लिएर आएर त्यसलाई टाक टुक टाक कडाकुडुक गरेर चाहिँ होइन त्यसलाई चाहिँ टनेला बनाउनु टक्क राख्नुपर्ने हुन्छ मैले चाहिँ होइन होइ तलको बाँस सबै काटेछ नि ऊ तल पनि बाँस थियो कि तल पनि बाँस थियो बाँस सबै काटिसकेछ सो आफ्टर 3 बजेतिर फेरि म माथि गएर फेरि धारचोकको धागोहरू लिएर आउनु पर्ने हुन्छ मैले धागो चाहिँ किनभने काम छ धागो काम छ त्यही भएर नि लिएर आउनु जान आँटेको हेर म के हुन्छ है त केटा अहिलेसम्म ठुलो अहिलेसम्मको सबसे ठुलो मुसाको हट्टी हजुरहरूले देख्न सक्नुहुन्छ यता उयो उयो हो शङ्कर दाईको घरमा यो मुसाको हट्टी टाउको पनि ठुलो रहेछ कहिले देखेछ तपाईँहरूले यस्तो पखरे बिहान एक घन्टाको टाउकै हो त दाई यो मुसै हो कि के हो मुसै होइन यो मुसाको हट्टी के को दाँत हो दाई दाँत नत्र नि यो त मुखै हो नि त है मुखै हो यो त छेपारोको होइन छेपारोको कस्तो एम दाँत नै यस्तो हुँदै हुँदैन हुँदैन नि अनि दाँत यस्तो कसरी कहाँनिर थियो त्यो दाँत तिमीहरू कहाँबाट निकाल्यो न्याउरी मुसाको होइन न्याउरी मुसा नै यत्रो हुन्छ म चाहिँ अघि न त्यो लिएर आएर के अरे बाँस लिएर आयो क्या बाँस लिएर राख्यो एकछिन ढल्क्या जस्तो निदाएछ भर्खर उठेको सो अहिले जाँदैछु म चिया पिउनु जानु पऱ्यो चिया एकदम एकदम चिया पिउनु मन लागेछ त्यही भएर चिया पिउनु मन लागेछ कि त्यही भएर जाँदैछु स्याम्पटेको सो अफ द ब्याट च्यापिएर आएर चाहिँ म चाहिँ अनि त्यो काम गर्नुपर्ने चाहिँ होइन यात्रा गर्नु के भएको भएको यार मुख सबै बिग्रेर मा छैन भने कस्तो यार चाउ गरिदिन्छ भने जहिलेमा जहिले उठ्छु म एउटा फोकाएन एउटा फोकान त देखिरहन्छु कि म सर रिस उठ्दो कथा पोल्नु पनि यस्तो पोल्छ कि म सला छ ल नबट पनि भेटौँ है त है है म अब चाहिँ लुगासुगा धोयो है लुगा धोयो त्यो के भने बाँसहरू पनि काटेर चट्ट लगाएर होइन
माथि टनेल बनाउने ठाउँमा राखिदिएको छु, अनि अहिले चाहिँ टनेल त अलमोस्ट हाफ 30% जति भएन। अब त्योपछि अब एकछिनपछि भोलि चाहिँ त्यो माथिको त्यो लट्टी हाल्नुपर्ने छ, लट्टी हालेर फेरि त्यसलाई बाँधेर बाँध्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ म भोलि चाहिँ धागो पनि लिन जानुपर्ने हुन्छ, त्यो धागो लिएर चाहिँ धागो लिएर चाहिँ अनि त्यसलाई बाँध्नुपर्ने हुन्छ। त्यहाँदेखि पाल हुन्छ नि प्लास्टिक पनि म्यानेज गर्नुपर्ने हुन्छ, प्लास्टिक छ तर पनि त्यसलाई गम टालेर हुन्छ नि धागो तान्नुको लागि त्यस्तो बनाउनु पर्ने हुन्छ। ल त्यही हो आजको लागि यति, अब कस्तो के भयो होइन, अनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, छैन भने धन्यवाद छ हेरिदिएकोमा, थ्याङ्क यू।